ल नमस्कार म राजेश गुरुङ मेरो पद चाहिँ पशु चिकित्सक म यो पशु क्वारेन्टाइन कार्यालय भैरव अन्तर्गतको पशु क्वारेन्टाइन चेक पोस्ट बेलैयामा कार्यरत छु यो भैरवमा बेलैया अन्तर्गत नाकामा पर्दछ संक्षिप्त यही र यो डॉग फूड रेडमेड इन्हें नहीं आने का रहस्य तर विगत को बड़ा सा महीना देखी धेरै नै कम भएको हुनाले अहिले एकदम न्यून मात्रा में मात्र आने का रहस्य त्यो जस्तो अब सर यो पशु जस्तो यो यहाँ पशुहरू आउँछ हैन आईसीसी तपाईहरु गर्ने सिस्टम के हो त्यो अब उहाँले जुन इम्पोर्ट डकुमेन्ट उहाँले एउटा हामीलाई डकुमेन्ट दिनुहुन्छ निवेदन सहित त्यो डकुमेन्टमा हामीले चाहिँ सबै चाहिँ डकुमेन्टेसन पहिला हेर्छौँ है त्यसमा चाहिँ उहाँहरूको चाहिँ इन्भोइस पेपर हुन्छ अनि एनिमल क्वारेन्टाइन यो इन्डियाबाट जारी गरेका सर्टिफिकेटहरू हुन्छन् यसको आधारमा हामीलाई पहिला फर्स्ट सामान ल्याउनुभन्दा अगाडि उहाँहरूले पेस गर्नुहुन्छ यसको हामी कागजपत्र हामी हेर्छौँ जब गाडी इन्ट्री हुन्छ अनि हामी बल्ल गएर फिल्डमा गएर चेक जाँच गर्छौँ अनि स्याम्पल लिने काम लिन्छौँ केही मात्रामा स्याम्पल लिन्छौँ त्यो स्याम्पल हामी निरन्तर रूपमा काठमाडौँ पठाउने गरेका छौँ अनि त्यो चेक जाँच गरिसकेपछि बल्ल हामीले चाहिँ सर्टिफिकेट इस्यु गर्ने गर्छौँ यदि रोग भेटियो भने के गर्नुहुन्छ के छ त्यस्तो रोग अहिलेसम्म भेटिएको छैन शङ्का भयो भने अब चौपाया जीवित नआउने हुनाले त्यो समस्या परेको छैन कि यहाँ चाहिँ जीवित चाहिँ आउँदैन जीवित चाहिँ अन्य पशु हाट बजार इन्डियाबाट जीवित पशु नै आएको छैन सर अहिले त्यस्तो केही जनजागरण खालको केही कार्यक्रमहरू त्यस्तो केही त्यस्तो त्यस्तो त्यो नाका अनुगमन भन्ने मात्रै छ हाम्रो होइन सर नाकाको हामी महिनाको एक दुई पटक जाने गरेका छौँ यो सुरक्षा निकाय प्लस प्रशासन अनि हाम्रो यो पशु क्वारेन्टाइन कार्यालयका प्रमुख सहित भएर हामी संयुक्त गस्ती चाहिँ महिनामा एक दुई पटक गर्ने गरेका छौँ सर समस्या चुनौती त अब खासै त्यस्तो छैन सर होइन यहाँ चाहिँ अहिले अब चौपायाहरूको जीवित चौपाया पारिबाट नआएको हुनाले अहिले चाहिँ खासै छैन सर समस्या भनेको कुखुराको छ कुखुराको चाहिँ बढी समस्या नाकाबाट अवैध रूपमा आउने हुनाले तर चाहिँ यहाँ चाहिँ प्रहरी प्रशासनले उहाँहरूले अवैध समातेर ल्याउनुहुन्छ अनि हामीले चाहिँ यहाँ नष्ट गरेर जरिवाना गर्ने चाहिँ प्रावधान हामी सुचारु रूपमा चलिरहेको छ सर यो चाहिँ यदि त्यो मापदण्डहरू त्यति कुरा नगर्ने खालको त्यस्तो हुन्छ नि त्यहीलाई सजायको व्यवस्था के छ सर ए सजायको त हाम्रो कुखुराकोमा मात्रै छ सर होइन कुखुरा अवैध रूपमा ल्यायो भने त्यसमा चाहिँ 5,000-50,000 जरिवाना लिने गरेका छौँ त्यसमा हामीले लगभग एज अ होल यो ले हामीले 6-7 लाख सायद लिएको छौँ जस्तो लाग्छ है सर मलाई यो अहिले जरिवाना अनि ढुवानी मापदण्डमा त्यो 5,000 हो सर हजुर तपाईँले भन्नुभयो अन्तिममा तपाईँले भन्नुभयो प्रदेश स्थानीय सरकारलाई कस्तो खालको भूमिका हुन्छ नि तपाईँले अब यहाँ बसेर चाहिँ कसको चाहिँ सबै अनुगमन त गरिसक्नु भएको छ कस्तो खालको भूमिका स्थानीय सरकारसँग कस्तो खालको भूमिका भइदिए यहाँको जस्तो स्थानीयहरूसँग कस्तो खालको भूमिका भइदिए भने हजुरहरूलाई काम गर्न सहज हुने ए होइन यस्तो भयो हाम्रो चाहिँ यहाँ दरबन्दी एकदम सीमित छ सर होइन हाम्रो जनशक्तिले यो सीमा नाका अनुगमन गर्नै सक्दैन भ्याउँदै भ्याउँदैन त्यही भएर स्थानीय निकायलाई एकदम सक्रिय रूपले भाग लिए उहाँहरूले लिइदियो भने अलिक कन्ट्रोल गर्न सकिन्छ कि सर त्यही
यो केरे यो यो भइसिरो यो हाट बजारको बेदी सिस्टम छ नि खबर गर्नुहुन्छ अनि त्यो समस्या भयो भने हामी हेर्छौं गर्छौं भने अब तपाईको जिल्ला पशु कार्यालय कस्तो समन्वय के छ त्यस्तो छ राम्रै छ अब त्यस्तो अहिले सम्म त्यस्तो परेको छैन सर समन्वय त हामी अब बैठकहरु भइरहन्छ सर हाम्रो हैन उहाँहरुको उहाँहरुले पनि बैठकमा बोलाइरहनु हुन्छ हाम्रो पनि त्यो मासिक रुपमा मासिक चौमासिक रुपमा बैठक भइरहन्छ अनि हामी त्यसमा सरसल्लाह अथवा त्यस्तो प्रोग्रामहरु भइरहेको हुन्छ सर केन व्यवस्था के छ त्यस्तो केही छ सर त्यस्तो छैन सर के भन्नु हो हस्